खाजा तयार भयो। हुन्छ। ड्याडी, तपाईको बिदा कहिले हुन्छ? अहिले रेलवेमा धेरै काम छ। यो महिना होइन, अर्को महिना बिदा छ। ए, तपाईँ बिदा पनि लिनुहुन्न र परमेश्वरका वचनहरू पनि पढ्नुहुन्न। अहिले म व्यस्त छु, खाली समय हुँदा पढ्नेछु। तपाईँ सधैँ यही भन्नुहुन्छ। हेलो, छिन्जिङ झाङ परिवार समस्यामा छ। तिनीहरूको घरबाट सामान निकाल्नुपर्छ। हुन्छ, म तुरुन्तै जान्छु। मण्डलीको अर्जेन्ट काम पर्यो, म जानुपर्छ। होसियार हुनु है। हुन्छ। मिसेस लियाङ, लिलिन, परमेश्वरको वचनका पुस्तकहरू कहाँ छन्? थाहा छैन। खोजिहाल त। मिसेस लियाङ, के भयो? सुसमाचार प्रचार गर्दा तिम्रो आमा बुबा पक्राउ पर्नुभयो। पुस्तकहरू यहाँबाट सार्नुपर्छ, पुलिसहरू आउँदैछन्। खोज त। म खोजिहाल्छु। सबैतिर खोज। क्याप्टेन, मैले केही भेटिनँ। केही छैन। साला बितेको दिनमा नजिकैका मण्डलीबाट धेरै दाजुभाइ दिदीबहिनीहरू पक्राउ परेका छन्। यो सुनियोजित कारवाही जस्तो छ। यदि हो भने हामीले तुरुन्तै खबर पठाउनुपर्छ। केही समय अगुवा र सेवकहरूलाई भेलाहरू रोकेर लुक्न लगाउनुपर्छ। बलियो आधार नभएका नयाँ विश्वासीहरू महत्त्वपूर्ण हुन्। पक्राउ परेमा तिनीहरूले निरुत्साहित भई विश्वास त्याग्नेछन्। बरु केही सिञ्चन कार्य गरिहालौँ। म त्यसको लागि थप समय निकाल्छु। ठिक भन्नुभयो। यी परमेश्वरको वचनका पुस्तकहरू सारौँ। हुन्छ। सिस्टर, छिटो आउनुहोस्। यी पुस्तकहरूसँग सावधानी अपनाउनुहोस् है। हुन्छ। यहाँ सुरक्षित छैन, हिँड्नुहोस्। छिटो आफ्नो सामान लिइहाल्नुहोस्। ड्याडी, कामबाट फर्किनु भयो? ज्याकी, तिम्री मम्मी किन अझै आइनन्? मण्डलीमा पक्कै के भएको हुनुपर्छ। मम्मी। ए, आइपुग्नु भएछ? किन यति ढिला आए कि? मण्डलीमा थोरै काम थियो। तपाईँको ब्याग दिनुहोस्, म राखिदिन्छु। हुन्छ। स्कुलमा अवस्था कस्तो छ? ठिकै छ।
ए ए सुन त, झाङ र उसकी श्रीमती पक्राउ परेका छन्। तिनीहरू सुसमाचार प्रचार गर्दै थिए। मलाई थाहा छ। अहिले विश्वासीहरूलाई कम्युनिस्ट पार्टीले आक्रमण गर्दैछन्। अहिलेको लागि घरमै बसेर विश्वास गर, भेलाहरूमा जान छोड। साँच्चै हो? भेलामा नजाने भने त्यसलाई विश्वास भन्न सकिन्छ र? यी पक्राउहरू नौलो होइनन्। हामीले भेलामा नगई सत्यता सिक्दैनौँ। तपाईँलाई थाहा नै छ, डरपोकहरूले स्वर्गको राज्यमा प्रवेश पाउँदैनन्। तर तिनीहरूले विश्वासीहरूको खबर लिन सक्दो गर्दैछन्। भेला हुँदा जो कोहीले पनि हेरिरहेका हुन्छन्। यो डरलाग्दो कुरा हो। तिमी पक्राउ पर्यो भने हामी सबै नष्ट हुनेछौँ। मैले गर्ने विश्वास खतराको योग्य छ। सर्वशक्तिमान परमेश्वर मानिसहरूलाई मुक्ति दिन सत्यता व्यक्त गर्दै आइसक्नु भएको छ। यो मौका फेरि आउने छैन। म सत्यता र जीवनको खोजी गर्छु। मलाई साथ दिनुहोस्। म तिम्रो बाटोमा आउन चाहन्न, तर कम्युनिस्ट पार्टी दुष्ट छ। तिनीहरूले विश्वासीहरूको हत्या गर्छन्। बिस्तारै बोल्नुहोस्। तिनीहरूले झाङ परिवारलाई के गरे तिमीलाई थाहा छ? अहिले मिसेस झाङ हिँड्न पनि सक्दिनन्। यदि ब्युरोले जमानतमा नछोडेको भए उनी पक्कै पनि त्यही ठाउँमा मर्ने थिइन्। तिमी पक्राउ पर्यो भने तिनीहरूले तिमीलाई थुनेर कुटपिट गर्नेछन्। तिमी किन मेरो कुरा सुन्दैनौ? केही समयदेखि यो सबैको बारे सोच्दै आएकी छु। तिनीहरू सत्तामा रहुन्जेल विश्वासीहरू पक्राउ पर्ने र मारिने क्रम चलिरहनेछ। सर्वशक्तिमान परमेश्वरले काम गरिरहनु भएको छ र समय कम छ। यदि उहाँको लागि जीवनको जोखिम मोल्न चाहनुहुन्न भने तपाईँले मौका गुमाउनु हुनेछ। यो साँचो मार्ग हो। मलाई मृत्युको डर छैन, त्यही हो। म अडिग छु। तिमीलाई डर लागेको छैन, तर कम्तीमा मेरो बारेमा सोच्न सक्दैनौ? यदि पक्राउ पर्यो भने यो लाजमर्दो हुनेछ। हाम्रा इष्टमित्रहरूले के सोच्नेछन्? यो मेरो लागि ठुलो बेइज्जत हुनेछ। मेरो कुरा सुन, अबदेखि कुनै बेला आउनु हुँदैन। तिमी तास खेल्न, चलचित्र हेर्न, साथीहरूसँग भेट्न जे गर्न सक्छौ, तर धर्मका कुनै काम नगर। तपाईँलाई थाहा छ यो कुरा सही होइन। मैले थाहा पाएँ तपाईँ को हुनुहुन्छ। तपाईँको विश्वास झुट मात्रै रहेछ। तपाईँ अविश्वासी हुनुहुन्छ। म साँच्चै भन्दैछु, अबदेखि सुसमाचारको काम बन्द। यो मेरो मार्ग हो। परमेश्वरमा विश्वास गर्नु मेरो अधिकार हो। तपाईँ हदभन्दा बाहिर हुनुहुन्छ। आफ्नो मुख सम्हाल। जेसुकै होस्, म मेरो विश्वासलाई रोक्न सक्दिनँ। तँलाई त्यही लाग्छ? तपाईँलाई के भयो? ड्याडी, मम्मीलाई नकुट्नुहोस्। तपाईँ ठिक हुनुहुन्छ? म ठिक छु। उहाँले यसरी हस्तक्षेप गर्नुभयो भने म कसरी बेलाहरूमा जान र मेरो कर्तव्य पूरा गर्न सक्छु? हे परमेश्वर, कृपया मेरो लागि बाटो खोलिदिनुहोस्। तपाईँले जे बन्दोबस्त गर्नुहुन्छ त्यसमा समर्पित हुन तयार छु। यदि तेरा धारणाहरूसँग नमिल्ने धेरै कुराहरू आइपर्छन्, तर तिनलाई पन्छाउन र तीबाट परमेश्वरका कार्यहरूलाई जान्न सक्छस् भने, यदि शोधनको बेला तैँले परमेश्वरप्रति आफ्नो प्रेम देखाउन सक्छस् भने त्यही नै अटल साक्षी हो।
यदि तेरो घर शान्तिमय छ, तैले शरीरको सुख सुविधाको आनन्द लिन्छस्, तँलाई कसैले सताइरहेको छैन र मण्डलीका भाइ बहिनीहरूले तेरो कुरा मान्छन् भने के तँ परमेश्वरप्रति प्रेमको हृदय प्रकट गर्न सक्छस्? के यस्तो परिस्थितिले तँलाई शोधन गर्न सक्छ? शोधनद्वारा मात्र परमेश्वरप्रतिको प्रेम देखाउन सकिन्छ र तेरा धारणाहरूसँग नमिल्ने कुराहरूद्वारा मात्र तँ सिद्ध बनाइन सक्छस्। अबदेखि भेलामा नजाऊ। ड्याडी, तपाईँ हिँड्नु भएन भने ट्रेन छुटाउनु हुनेछ। मेरो कुरा सुन्यौ? ढिला भइसक्यो। हुन्छ। ठिक छ। म हिँडेँ है। बाई ड्याडी। बाई। मम्मी, तपाईँलाई एउटा कुरा भन्नु छ। के भन त? बुबाले मलाई तपाईँ भेलामा जानुभएको थाहा पाउँदा कल गर्नु भन्ने भन्नुभएको छ। तर सो गर्दा त म यहुँदा हुँदिनँ र म केही पनि भन्ने छैन। राम्रो। परमेश्वरका वचनहरू पढ्नु अनि फोहोर नगर्नु। हुन्छ। मेरो धेरै काम छ, म ढिलो आएँ भने खाना बनाउनु। यो विश्वास भन्ने शब्द के हो? विश्वास भनेको कुनै कुरा देख्न वा छुन नसक्दा, परमेश्वरको काम मानिसका विचारहरूसँग मेल नखाँदा, मानव जातिको पहुँचभन्दा पर हुँदा, मानव हृदयमा हुने सच्चा आस्था र इमान्दारिता हो। मैले यही विश्वासको बारेमा कुरा गरेको हुँ। कठिनाइ र शोधनको समयमा मानिसहरूलाई विश्वास चाहिएको हुन्छ अनि विश्वासपछि शोधन आउँछ। यी दुईलाई अलग गर्न सकिँदैन। परमेश्वरले जसरी काम गर्नुभयो नि र तेरो वातावरण जे जस्तो भयो नि, त जीवन अनि सत्यतालाई खोजी गर्न, परमेश्वरको कामको ज्ञानलाई खोज्न, उहाँका कामलाई बुझ्न सक्छस् अनि सत्यता अनुसार कार्य गर्न सक्छस्। यसो गर्नु नै साँचो विश्वास हुनु हो र यसले परमेश्वरमाथिको तेरो विश्वास हराएको छैन भन्ने देखाउँछ। साँचो विश्वास भनेको शोधनद्वारा सत्यताको खोजी गर्नु, परमेश्वरलाई साँचो प्रेम गर्नु र कहिले शङ्का नगर्नु। उहाँले जे गर्नु भए पनि उहाँलाई सन्तुष्ट तुल्याउन सत्यताको अभ्यास गर्नु, उहाँको इच्छालाई बुझ्न त्यसको गहन खोजी गर्नु हो। आमेन। परमेश्वरलाई धन्यवाद। माफ गर्नुहोस्, तपाईले डायल गर्नुभएको नम्बर अहिले माफ गर्नुहोस्, तपाईले डायल गर्नुभएको नम्बर उपलब्ध हुन सकेन। तिमी भेलामा गएकी थियौ? मैले नजाऊ भन्दा पनि गयौ हँ? तिमी किन यति जिद्दी छौ? नजाँदा के हुन्छ? तँलाई फेरि जाने अनुमति छैन। मेरो कुरा सुनिस्? भाँडामा खाना छ। हुन्छ। ज्याकी स्कुलमा छे? तिमी भेलामा जान लागे कि? के गर्नुभएको? बाटो छोड्नुहोस्। तँलाई जाने अनुमति छैन।
यही बस गएर त हेर। के छ योली? हाई। किन मलाई पछ्याउनु भएको? भेलामा जाँदैछौ होइन? हिँड, म पनि सँगै जान्छु। कस्तो अटेरी। हाई छिन्जिङ। हाई। ओहो योली, हेलो। हाई। के छ जीवा है? कस्तो चल्दैछ व्यापार? ठिकै छ। यो मात्र। ठिक छ, म यो झोलामा हालिदिन्छु। चाँडै भेटौँला। आफ्नो ख्याल राख, अर्को पटक भेटौँला। हुन्छ। हेलो। ए हुन्छ। म एकछिन बाहिर जान्छु, भेलामा जाने होइन। छिन्जिङ, सिस्टर जाऊ। तपाईँ भेलामा नहुनु भएकोले कस्तो छ भनेर हेर्न आए कि? भित्रै आउनुहोस् न। झाङको परिवार पक्राउ परेदेखि एउलीले मलाई बाहिर जान दिनुभएको छैन। उहाँ कामबाट आउन साथ झगडा भयो। वास्तवमा मलाई हिर्काउनु भयो। उहाँले मलाई पछ्याउनुहुन्छ। भेलाहरूमा जान असम्भव भएको छ। धेरै गाह्रो छ। तपाईँलाई भेलाहरूमा जान नपाएर र उहाँले हिर्काएको कारण असहज भइरहेको छ। तपाईँले सत्यता खोज्ने मौका यही हो। तपाईँले परमेश्वरको इच्छा बुझेपछि मार्ग भेट्नुहुन्छ। हामी परमेश्वरको वचन पढौँ, हुन्न? हुन्छ। परमेश्वरले मानिसहरू भित्र गर्ने कार्यको
प्रत्येक चरणमा बाहिरी रूपमा यो मानिसहरू बीचको अन्तर्क्रिया र मानवको बन्दोबस्त वा हस्तक्षेपबाट जन्मेको जस्तो देखिन्छ। तर पर्दा पछाडि हरेक कुरा शैतान र परमेश्वर बीचको बाजी हो र मानिसहरूले परमेश्वरको साक्षी दिनु आवश्यक हुन्छ। जब अयुबलाई परीक्षा गरियो तब पर्दा पछाडि शैतानले परमेश्वरसँग बाजी थाप्यो। अयुबलाई जे भयो त्यो मानिसहरूको कार्य र हस्तक्षेप थियो। परमेश्वरले तिमीहरूमा गर्न हुने हरेक कार्य पछाडि शैतानले परमेश्वरसँग थापेको बाजी हुन्छ। यो सबै युद्ध हो। मानिसहरूको प्रत्येक कामले उनीहरूलाई निश्चित मूल्य चुकाउन लगाउँछ। कठिनाई बिना उनीहरूले परमेश्वरलाई सन्तुष्ट बनाउन सक्दैन। तिनीहरू यसको नजिक पनि आउन सक्दैनन्, तर खोक्रा नाराहरू मात्रै लगाउँछन्। के यसरी परमेश्वरलाई सन्तुष्ट तुल्याउन सकिन्छ? जब आत्मिक क्षेत्रमा परमेश्वर र शैतान बीच युद्ध हुन्छ, तैले परमेश्वरलाई कसरी सन्तुष्ट बनाउनुपर्छ र उहाँलाई साक्षी दिनुपर्छ। तँलाई थाहा होस् कि सबै कुराहरू ठूलो परीक्षा हो र साक्षी दिनका लागि परमेश्वरलाई तेरो आवश्यकता पर्ने समय हो। यिनीहरू बाहिरबाट महत्त्वपूर्ण नदेखिए पनि यी कुराहरूले तैँले परमेश्वरलाई प्रेम गर्छस् कि गर्दैनस् भन्ने कुरा देखाउँछ। त्यसो हो भने त उहाँको साक्षी दिन दरिलो भएर खडा हुन सक्नेछस्। यदि उहाँप्रतिको प्रेमलाई अभ्यास गर्दैनस् भने त सत्यतालाई अभ्यास गर्ने व्यक्ति होइनस्। तसँग सत्य र जीवन छैन र त केवल भूस होस्। परमेश्वरका वचनहरू सत्य हुन् जसले अन्तर्दृष्टि दिन्छन्। मेरो श्रीमानको बावजुद म साक्षी भएर खडा हुनुपर्छ। त्यो परमेश्वरको इच्छा हो। ठिक भन्नुभयो। परमेश्वरले सत्यता व्यक्त गरेर मानवलाई मुक्ति दिने काम गर्नुहुन्छ र शैतानले त्यसलाई कमजोर बनाउने प्रयास गरिरहेको छ। तपाईँको विश्वाससँग कठिनाई अवश्य नै आउनेछ। स्वर्गको राज्यमा प्रवेश गर्ने मार्ग कठिन हुनेछ। परमेश्वरका वचनहरू बिना, साँचो विश्वास बिना हामी यो मार्गमा रहने कुनै उपाय छैन। हो, म बुझ्छु। म इसाई पहिले नै थिएँ। म केही पीडाहरूबाट गुज्रेँ जब मैले सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको काम स्वीकारेँ। मलाई पुरानो मण्डलीले रोक्ने प्रयास गर्यो र मेरो परिवारले सम्बन्ध तोड्ने धम्की दिइरहेको थियो। म सबैद्वारा तोडिने हो कि भन्ने डर लागेको थियो। मैले प्रभुलाई स्वागत गरेँ। के प्रभुलाई स्वागत गर्नु असल कुरा थिएन र? तब किन मलाई धार्मिक समुदायले निकाल्नुका साथै परिवारले पनि दमन गरिरहेको थियो? मलाई अन्तर्दृष्टि दिने, मेरो आँखा खोल्ने त परमेश्वरका वचनहरू नै थिए। शैतानले मेरो परिवार र पुरानो मण्डलीको प्रयोग गरेर आखिरी दिनहरूका ख्रिस्टलाई अस्वीकार गर्न लगाउँदै थियो। तिनीहरूले मलाई धर्मको बन्धनमा बाँधेर आफूसँगै नर्क जाओस् भन्ने चाहन्थे। शैतान साँच्चै दुष्ट छ। यो कुरा महसुस गर्दा मलाई धेरै शक्ति मिल्यो। म यसमा शैतानलाई जित्न दिने थिइनँ। मैले साँचो मार्ग भेट्टाइसकेकी हुनाले शैतानले मलाई पछि तान्न खोजे पनि म खतरा मोल्न तयार थिएँ, किनकि परमेश्वरको साक्षी बन्ने प्रण गरेकी थिएँ। आमेन। मैले मेरो परिवारलाई भने, अब म यो मार्गमा लागि परेको छु, त्यसैले जबरजस्ती गर्नु बेकार हो। मसँग भएको सबै परमेश्वरलाई दिँदैछु। परमेश्वरलाई धन्यवाद। त्यसपछि तिनीहरू मेरो मार्गमा आएनन्। शैतान नराम्ररी हारेको देख्दा म परमेश्वरप्रति कृतज्ञ भएँ। परमेश्वरलाई धन्यवाद। परमेश्वरको मार्गदर्शनले गर्दा मैले ती सबैबाट गुज्रेर जान सकेँ।
तपाईँ आफैले पनि यति धेरै समस्या झेल्नु भएको थाहा थिएन। तपाईँको सङ्गति मलाई अत्यन्तै उपयोगी भयो। आखिरी दिनहरूका ख्रिस्टलाई पछ्याउनु सजिलो रहेनछ। अब मेरो श्रीमानले जति नै दबाए पनि मसँग साक्षीको रूपमा खडा हुने सङ्कल्प छ र कहिले पनि उहाँदेखि हार खाँदिन। परमेश्वरलाई धन्यवाद। ए भाइ, तिमी कहाँबाट आएको? यहाँ के गर्दैछौ? ठिक छ, तिमी जाऊ। ओहो, हेलो। मेरो बाइकमा समस्या आयो। खै म हेर्छु, यता भित्रै ल्याउनुहोस्। हुन्छ। आजकल तपाईँलाई कस्तो छ? त्यति ठिक छैन। तपाईँहरू अघि बढ्नुहोस्, म निगरानी गर्छु। हुन्छ। हुन्छ। सडकहरूमा लाल पेटी बाँध्नेहरूले कडा नजर लगाइरहेका छन्। ठुलो रातो अजिङ्गरले विश्वासीहरू पक्राउ गरिरहेको छ। छिमेकी सतर्कताद्वारा एकअर्काको बारेमा उजुरी दिन लगाइएको छ। सधैँ भेट्न कठिन भइरहेको छ। केही दिन अघि म गएको भेलाको बारेमा उजुरी गरिएको रहेछ। यदि हामी मध्ये धेरैजना बाहिर निगरानीमा नबसेको भए पक्राउ पर्ने थियौँ। पक्राउ पर्ने सम्भावनाको सामना गर्नु एकदम निराश लाग्दो कुरा हो। भेला र कर्तव्यको समयमा हामी सबै भयभीत महसुस गर्छौँ। हामीसँग अझै पनि पर्याप्त विश्वास छैन। मलाई थाहा भयो। हामी परमेश्वरका वचनहरूको केही खण्ड पढौँ। पेज 625। परमेश्वरलाई विरोध गर्ने यही देशमा यो काम सुरु भएकोले उहाँका सबै कामले प्रचण्ड बाधाहरूको सामना गर्छ र उहाँका धेरैजसो वचनहरू पुरा हुन समय लाग्छ। मानिसहरू परमेश्वरको वचनको कारण विशुद्ध गरिन्छन्, जो कष्टकै भाग हो। ठुलो रातो अजिङ्गरको देशमा आफ्नो काम गर्नु परमेश्वरको निम्ति सजिलो छैन, तर यो कठिनाइद्वारा परमेश्वरले आफ्नो बुद्धि अचम्मका कामहरू प्रकट गर्दै अनि यसलाई मानिसहरूको यो समूहलाई पूर्ण बनाउने मौकाको रूपमा प्रयोग गर्दै आफ्नो कार्यको एउटा चरण पुरा गर्नुहुन्छ। आमेन। आमेन। र पेज 547। म पढ्छु। कामको यस चरणमा हामीबाट ठुलो विश्वास र प्रेमको आवश्यक हुन्छ। थोरै लापरवाहीले गर्दा ठक्कर खान सकिन्छ, किनकि यस चरणको काम पहिले भन्दा फरक छ। परमेश्वरले सिद्ध पारिरहनु भएको कुरा मानव जातिको विश्वास हो, जुन अदृश्य र अमूर्त छ। उहाँले गरिरहनु भएको काम वचनहरूलाई विश्वास, प्रेम र जीवनमा बदल्नु हो। मानिसहरूको विश्वास अयुबको भन्दा ठुलो हुनलाई सयौं पटक शोधन हुनुपर्छ। तिनीहरूले परमेश्वरलाई नछाडिकनै अविश्वसनीय कष्ट र हर प्रकारका यातना सहन गर्नुपर्छ। जब तिनीहरू मृत्युसम्म आज्ञाकारी रहन्छन् र परमेश्वरमाथि ठुलो विश्वास गर्छन्, तब परमेश्वरको कामको यो चरण पूरा हुन्छ। आमेन। परमेश्वरका वचनहरू पढेपछि मलाई राम्रो महसुस भयो। अब मैले बुझेँ, पक्राउ र सतावट हाम्रो विश्वासलाई सिद्ध तुल्याउनका लागि हुन्। साँचो हो। त्यसले एउटा भजनको याद दिलायो, साँचो विश्वास भएकाहरूले मात्र परमेश्वरको स्वीकृति पाउँछन्। आमेन। 我心极大磐石边有耶和华所赐之水永流，那是因为他的心，因为他的心。大卫能鼓瑟弹琴，赞美耶和华，而且心中充满欢喜。
那是因为他的心。约伯丢掉了满山的牛羊，失去了万贯家产，浑身长疮，那是因着他的心，他能听见耶和华的声音，看见耶和华的荣耀，那是因着他的心。彼得能跟随耶稣基督，是因着他的心，他能为神钉十字架，有荣耀见证，也是因着他的心。约翰看见人子荣耀的形象，是因着他的心。看见末世的异象，更是因着他的心。那些所谓的外邦的众百姓，之所以获得神的启示，获得神的启示，得知神已重返肉身，做工在人中间，也是因着他们的心，因着他们的心。所有受神眼里话语极大而又得安慰蒙拯救的人，不也都因着心吗？不也都因着心吗？所有受神眼里话语极大而又得安慰蒙拯救的人，不也都因着心吗？都因着心吗？ल्याङ छिन्जिङ कहाँ छिन्? उहाँ बाहिर जानुभएको छ। के उनी बाहिर गइरहन्छन्? योली तपाईँ आउनुभयो? उहाँहरू छिन्जिङलाई खोज्दै हुनुहुन्छ। ओहो, हामी सँगै पढेको होइन? वाङजुन? कस्तो संयोग हो त। यहाँ के गर्दै हुनुहुन्छ? यो मेरो श्रीमतीको पसल हो। तपाईँहरू ज्याओ है, म कुरा गर्छु। हुन्छ। तपाईँकी श्रीमतीले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छिन् भन्ने खबर पाएर हामी जाँच गर्न आएका हौँ। बेकारको कुरा, तिनीहरूको अरू काम छैन? पसल भएको मान्छेसँग परमेश्वरमा विश्वास गर्ने कुनै समय हुँदैन। उनले विश्वास नगरेकै जाति चीनमा सर्वशक्तिमान परमेश्वरका सबै विश्वासीहरू पक्राउ सूचीमा छन् र पक्राउ परेकालाई कारबाही गरिन्छ। यो साँचो हो। सरकारले विश्वासीहरूलाई सहज व्यवहार नगर्नु भनेर केन्द्रीय आदेश जारी गरेको छ। उनले साँच्चै धर्ममा विश्वास गर्छिन् भने त्यो गम्भीर समस्या हो। चिन्ता नगर्नुहोस्, म उनलाई परमेश्वरमा विश्वास गर्न दिने छैन। ठिक छ, ल हामी जानुपर्छ। हुन्छ, म बाहिरसम्म छोडिदिन्छु। यौली, उनको निगरानी गर्नुहोस्। यदि उनले धर्ममा विश्वास गर्छिन् भने पुरै परिवार फस्नेछ। मैले बुझेँ। ठिक छ, म जान्छु, पछि भेटौँला। ए, तपाईँ आउनुभएछ? तिमी भेलामा गएकी थियौ? हो। आज प्रहरी तिम्रो बारेमा सोध्न आएको थियो। यदि म नपुगेको भए तिमीलाई पक्राउ गरिसक्थ्यो। के तिमी भेलाहरूमा नजान सक्दैनौ? त्यसपछि के म विश्वासी रहनेछु र? बकवास नगर।
त्यो पुलिस मसँगै पढेको रहेछ र उसले सर्वशक्तिमान परमेश्वरका विश्वासीहरू राजनीतिक अपराधी हुन् भन्यो। जब तिनीहरू पक्राउ पर्छन् तिनीहरूको सबै परिवार फस्छ। तिम्रो विश्वासले हाम्रो भविष्यमा प्रभाव पारिसकेको छ। के तिमीलाई महसुस हुँदैन? कसरी मेरो विश्वासले तपाईँको भविष्यमा असर गर्छ? किन तपाईँलाई पार्टीले विश्वासको निन्दा गरेको सुन्ने बित्तिकै लुरुक्क पर्दै विश्वास गर्न डराउनुहुन्छ? हार मान्न तयार बन्नुहुन्छ। तपाईँ विश्वास नगर्नुहोस्, तर मलाई रोक्ने प्रयास पनि नगर्नुहोस्। मैले तपाईँको जीवनमा हस्तक्षेप गरेकी छैन, त्यसैले मेरो मार्गमा पनि खडा नहुनुहोस्। म तिम्रो विश्वासको विरोधमा छैन, तर तिमी व्यवहारिक बन्नुपर्छ। कम्युनिस्ट पार्टी अत्यन्तै दुष्ट छ। विश्वासीहरूलाई प्रतिबन्ध लगाई पक्राउ गरिरहेको सबैले देख्न सक्छन्। एकजनाले विश्वास गर्दा छोराछोरी सहित सारा परिवारले कष्ट भोग्छ। त्यो साँचो कुरा हो। तिमी पक्राउ पर्यो भने बढुवा दिनु त परको कुरा, सायद जागिर नै गुमाउने छु। ज्याकीले कलेज जान पाउने छैन, त्यसले हाम्रो भविष्यमा असर पार्छ नि। तिमीले मेरो बढुवामा प्रभाव पार्यो भने मैले कुनै दया देखाउने छैन। मेरो कुरा सुन्यौ? म कदापि तिमीलाई विश्वासको अभ्यास गर्न दिने छैन। एउली, मैले तपाईँलाई बारम्बार भनेकी छु, मुक्तिदाता सर्वशक्तिमान परमेश्वरले काम गरिरहनु भएको छ र उहाँलाई स्वीकार्नेहरूले मात्र मुक्ति पाउन, राज्यमा प्रवेश गर्न अनि सुन्दर भविष्य र गन्तव्य पाउन सक्छन्। तर तपाईँ सुन्न चाहनुहुन्न। तपाईँ कम्युनिस्ट पार्टीसँग डराउनु भएकोले मलाई विश्वास गर्नबाट रोक्न खोज्दै हुनुहुन्छ। तपाईँ के गरिरहनु भएको छ थाहा छ? के तपाईँ परमेश्वरको विरुद्धमा जान डराउनुहुन्न? धेरै भयो। लियाङ छिङजिङ, म नराम्रो पाटोबाट सुरु गर्छु। यदि त फेरि भेलामा वा सुसमाचारमा प्रचार गर्न गइस् भने म तेरो खुट्टा भाँच्छु। त अपाङ्ग भएको भए पाल्थे, तर तँलाई परमेश्वरमा विश्वास गर्न दिन्न। म कहिले पनि मेरो विश्वास त्याग्ने छैन। तँलाई त्यही लाग्छ? हेरौँ के हुँदो रहेछ, हेरौँ के हुँदो रहेछ। अझै विश्वास गर्छस्? मलाई छोड्नुहोस्। किन मलाई कुट्नु भएको? अझै विश्वास गर्छस्? तपाईँ दैत्य हो। म तँलाई ठिक पार्ने उपाय खोज्छु। यदि तैँले तेरो विश्वासले नै जारी राख्छस् भने हामी डिभोर्स गरौँ। यो मान्छे साँच्चै दैत्य हो। अहिले पार्टीले प्रतिबन्ध लगाइरहेको हुनाले यसले आफ्नो साँचो रङ देखाइरहेको छ। मलाई कुट्ने, मेरो विश्वासबाट अलग गर्न खोज्ने। यो मान्छे साँच्चै दियावलस पशु हो। हामीले साँच्चै डिभोर्स गर्नुपर्छ। मम्मी, मम्मी, हाँ मम्मी, हजुर। मेरो स्कुलको ड्रेस च्यातियो। म सिलाइदिन्छु। मम्मी, के भयो? म ठिक छु। ड्याडीले फेरि कुट्नुभयो होइन त? ठिकै छ। पहिले त बाबाले हाम्रो विश्वासमा समर्थन गर्नुहुन्थ्यो, अहिले किन उहाँले यस्तो व्यवहार गरिरहनु भएको छ? आमा, हामीले परमेश्वरमा विश्वास गर्नु गल्ती त होइन नि? किन ड्याडीले त्यो कुरा बुझ्न सक्नुहुन्न? यो सबै कम्युनिस्ट पार्टीको कारणले गर्दा हो। चिन्ता नगर, मलाई ठिकै छ। हामीलाई कसैले विश्वास गर्नबाट रोक्न सक्दैन।
मम्मी आज राति मेरो कोठामा सुत्नुहोस्। मलाई त ड्याडीले कुट्नुहुन्छ भन्ने डर लाग्छ। तिमीहरूमध्ये एकजना पनि व्यवस्थाद्वारा सुरक्षित छैनौ। बरु तिमीहरू त व्यवस्थाद्वारा प्रतिबन्धित हुन्छौ। त्योभन्दा ठुलो समस्या भनेको मानिसहरूले तिमीहरूलाई बुझ्दैनन्। तिमीहरूका आफन्त हुन् वा बाबाआमा, इष्टमित्र वा सहकर्मीहरू हुन्। तिनीहरूमध्ये कसैले पनि तिमीहरूलाई बुझ्दैनन्। तिमीहरूलाई परमेश्वरले त्याग्नु भएपछि यो धरतीमा बाँचिरहनु असम्भव हुन्छ। तर त्यसो भए तापनि मानिसहरू परमेश्वरदेखि टाढा जान सक्दैनन्, जुन मानिसहरूलाई परमेश्वरले जित्नुको अर्थ र परमेश्वरको महिमा हो। तिमीहरूले आज प्राप्त गरेको कुरा विगतका सबै प्रेरित र अगमवक्ताको भन्दा ठुलो छ, अनि मूसा र पत्रुस भन्दा पनि धेरै नै ठुलो छ। आशिष 1-2 दिनमा नभई अत्यन्तै ठुलो त्यागद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। तिमीहरूसित शोधन गरिएको प्रेम र ठुलो विश्वास, अनि परमेश्वरले प्राप्त गर्न लगाउनु भएका विभिन्न सत्यताहरू हुनै पर्छ। तिमीहरू ढलपल नगरी न्यायतर्फ पनि फर्कनै पर्छ, अनि परमेश्वरप्रतिको तिमीहरूको प्रेम बाधा रहित हुनै पर्छ। तिमीसित अठोट हुनै पर्छ। तिमीहरूको जीवन स्वभावमा परिवर्तन हुनै पर्छ। तिमीहरूको भ्रष्टता निको हुनै पर्छ। तिमीहरूले कुनै गुनासो नगरी परमेश्वरका सबै योजनाबद्ध कार्यहरूलाई स्वीकार्नुपर्छ र मृत्युसम्म समर्पित हुनुपर्छ। तिमीहरूले प्राप्त गर्नुपर्ने कुरा यही नै हो, परमेश्वरको कार्यको अन्तिम लक्ष्य, र उहाँले मानिसहरूको यो समूहलाई गर्न लगाउन हुने कुरा यही हो। उहाँले नै तिमीहरूलाई दिनुहुने भएकोले फिर्ता पनि माग्नु नै हुनेछ, अनि निश्चय नै उचित मापदण्डहरू पनि दिनुहुनेछ। त्यसैले परमेश्वरले गर्नुहुने सबै कार्यको कारण छ, जसले बारम्बार देखाउँछ कि परमेश्वरको कामले किन उच्च मापदण्डहरू र कडा शर्तहरू तय गर्छ। यसै कारण तिमीहरू परमेश्वरमा भएको विश्वासले भरिनै पर्छ। संक्षिप्तमा परमेश्वरले तिमीहरूलाई उहाँको उत्तराधिकारको योग्य बनाउन सबै कार्य तिमीहरूकै लागि गर्नुहुन्छ। यो परमेश्वरको आफ्नै महिमाको लागि भन्दा पनि तिमीहरूको मुक्ति र अशुद्ध भूमिमा अत्यन्तै पीडित भएका यी मानिसहरूलाई सिद्ध बनाउनलाई हो। तिमीहरूले परमेश्वरको इच्छा बुझ्नै पर्छ। म सोच्दै थिएँ कि श्रीमानले किन यति निर्दयी तरिकाले कुटपिट गर्यो र मलाई विश्वास गर्न नदिने अठोट गर्यो। परमेश्वरका वचनहरूमा मैले यो कुरा पढेँ, पतिले उसको पत्नीलाई किन प्रेम गर्छ, पत्नीले उसको पतिलाई किन प्रेम गर्छिन्, छोराछोरीहरू किन बुबा आमाप्रति कर्तव्यनिष्ठ हुन्छन्, किन बुबा आमाहरूले आफ्ना छोराछोरीहरूलाई प्रेम गर्छन्, मानिसहरूले कस्ता किसिमका अभिप्रायहरू मनमा राख्छन्, के उनीहरूको मनसाय आफ्नो योजना र स्वार्थी चाहनाहरू तृप्त पार्नु होइन र? परमेश्वरका वचनहरू पूर्णतया साँचो छन्।
मानिसहरूको बीचमा कुनै सच्चा प्रेम छैन। यो त व्यक्तिगत लाभसँग सम्बन्धित छ। हो, मैले उसका स्वार्थहरू पूरा गरिदिएकीले मसँग राम्रो व्यवहार गर्थ्यो। उसले मलाई आफ्नो स्वार्थ पूरा गर्नको लागि मात्र प्रयोग गरिरहेको थियो। अहिले मैले सृष्टि गरेको प्राणीको कर्तव्य पूरा गरिरहेकी र सही मार्गमा हिँडिरहेकी कुराले उसको भविष्यमा असर गर्ला भन्ने उसलाई डर छ। उसका आफ्नै स्वार्थहरू प्रभावित भएकाले आफ्नो असली रूप देखाउँदैछ। मलाई रोक्नको लागि दमन गर्ने, कुटपिट गर्ने गरिरहेको छ। उसले आफ्नो दुष्ट अनुहार देखाइरहेको छ। अहिले मैले हामी दुई फरक रहेछौँ भन्ने पत्ता लगाएँ। उसले पार्टीको पछि लागि परमेश्वरको विरोध गर्ने गरिरहेको छ। मेरो निर्णय भनेको विश्वास गर्नु र सत्यताको खोजी गर्नु हो। हामी फरक फरक बाटोमा छौँ। परमेश्वरको कामको अनुभव नगरी र उहाँको वचनहरू नपढी मैले यी कुराहरू बुझ्ने थिइनँ। उसले मेरो हेरचाह गर्छ भन्ने सोच्थे। म भावनाको बसमा पर्ने थिएँ र परमेश्वरलाई पछ्याइरहन सक्ने थिइनँ। मेरो आफ्नै परिवारबाट दमन भोगेपछि मैले अविश्वासीहरूको दुष्ट अनुहार देखेकी छु र परमेश्वरको प्रेम मात्र साँचो हुन्छ भन्ने थाहा पाएकी छु। परमेश्वरले मलाई पारिवारिक बन्धनबाट मुक्त पार्नुभयो र म उहाँको प्रेमप्रति कृतज्ञ छु। परमेश्वरलाई धन्यवाद। हामीले परमेश्वरको व्यवहारिक कामलाई जति अनुभव गर्छौँ त्यति नै हामीसँग अन्तर्ज्ञान हुन्छ र धेरै सत्यता सिक्छौँ। परमेश्वरको प्रेम यही हो। आमेन। परमेश्वरलाई धन्यवाद। हामीले धर्म मान्दैनौँ भनी पुष्टि गर्न मैले यो ग्यारेन्टीमा हस्ताक्षर गरिसकेको छु। यसलाई हेर। तिमी विश्वासी भइराख्यौ भने मैले मेरो जागिर गुमाउनेछु। त्यसपछि ज्याकीको कलेज योजना समाप्त हुनेछ। तिमीले आफ्नो विश्वास त्याग्नेछौ भनेर अहिले नै प्रतिज्ञा गर्नुपर्छ। त्यसपछि ठिक हुनेछ। म मेरो विश्वास त्याग्ने प्रतिज्ञा गर्न सक्दिनँ। मैले विश्वास गरेपछि मेरो स्वास्थ्यमा सुधार आएको तपाईँलाई थाहा नै छ। म खुसी छु। मैले सत्यताको बारेमा र असल व्यक्ति बन्न सिकेकी छु। यो जीवनको सही मार्ग हो। के तपाईँ मेरो विश्वास छोडाउने प्रयास गर्न छोड्न सक्नुहुन्छ? यसको कुन कुरा अन्यलपूर्ण छ? तिमी यस्तै रहिरह्यौ भने मैले मेरो पद गुमाउनेछु। मेरो जिउने आधार नरहे हामी कसरी बाँच्नेछौँ? राम्ररी सुन, म तँलाई परमेश्वरमा विश्वास गर्न दिन्न। विश्वासको कुरामा म परिवर्तन हुने छैन। ए हो? विश्वास? त अझै तेरो परमेश्वर चाहन्छस्? त अझै यहाँबाट बाहिर जाँदैनस्? विश्वास? त अझै विश्वास गर्छस्? म तँलाई देखाउँछु। यो तेरो अन्त्य हुनेछ। तँलाई विश्वास चाहियो? उठ! अझै विश्वास गर्छस्? विश्वास? म तँलाई अन्तिम पटक सोध्छु, तँलाई तेरो परमेश्वर चाहियो कि यो परिवार? निर्णय गर। म मेरो विश्वास नै रोज्छु। त्यसो भए हाम्रो डिभोर्स हुन्छ। मैले परमेश्वरमा विश्वास गरेकै कारण तपाईँले धेरै पटक मलाई कुटपिट गर्नुभएको छ र अहिले तपाईँ डिभोर्स गर्न चाहनुहुन्छ।
तपाईँसँग कुनै विवेक छैन। तपाईँ पुरै अनुचित हुनुहुन्छ र मानव पनि होइन। म तपाईँसँग बस्न सक्दिनँ। हाम्रो मार्ग छुट्टै छ। मैले तँलाई धेरै पटक कुटे, त्यही पनि अझै तँलाई तह लाउन सकिनँ। त वास्तवमा कहाँ उभिएको छस्? यो तेरो विश्वास हो कि हाम्रो परिवार? तैँले परमेश्वरलाई रोजिस् भने हाम्रो डिभोर्स हुन्छ र म त्यसपछि हस्तक्षेप गर्ने छैन। तपाईँले डिभोर्स गरौँ भनेको हुनाले डिभोर्स नै गरौँ। हामी दुई फरक मार्गमा छौँ। हामी सँगै बस्न सक्दैनौँ। यो कुरा समाप्त गरौँ। लिनुहोस्। तिमी जानु पर्दैन। तिमीले बसेर ज्याकीको हेरचाह गर्नुपर्छ। सुरुमा मलाई सम्बन्ध विच्छेद गर्न मन थिएन। मैले छोरीको लागि सबै सही रहे। ठिक छ, तर उसले मलाई दबाब दिइरह्यो। परिवार वा विश्वासको बीचमा छनौट गर्नु पर्यो। मैले परमेश्वरलाई चुने र डिभोर्स गर्ने सहमति गरेँ। ठिक छ। अहिले बल्ल म स्वतन्त्र भएँ र मलाई उसले वा परिवारले रोक्न सक्दैनन्। म परमेश्वरको लागि जे पनि गर्न सक्छु। यो उहाँको अनुग्रह र आशिष हो। परमेश्वरलाई धन्यवाद। तपाईँहरू दुईजना फरक बाटोमा हुँदा र उहाँले तपाईँलाई नियन्त्रण गर्दा यो सुखी परिवार हुन सक्दैन थियो। उहाँले त्यही चाहनुभएको थियो। त्यसैले जे भयो राम्रै भयो। राम्रै भयो। अहिले तपाईँ स्वतन्त्र हुनुभएको छ। नमस्कार निर्देशकमा। सबैजना आउनुहुँदो रहेछ, राम्रै भयो। विश्वासीहरूको जाँच गर्न हामीले पछिल्लो नगर रोकथाम समितिबाट निर्देशनहरू प्राप्त गरेका छौँ। हामीले हरेक घरमा जाँच गर्नेछौँ, प्रत्येकले एउटा एउटा क्षेत्र लिएर। त्यहाँ विस्तृत रूपमा काम गर्नुहोस्। के त्यो लियाङ चिङजिङ होइन र? हो र? मैले थाहा पाए अनुसार तिनलाई श्रीमती झाओले धर्म परिवर्तन गराएकी हुन्। तिनी पक्कै विश्वासी हुनुपर्छ। सधैँ आउजाउ गरिरहेकी देखेकी छु। त यस संसारमा रुँदै आएको क्षणदेखि नै तैँले आफ्नो कर्तव्य पुरा गर्न थाल्छस्। परमेश्वरको योजना र उहाँको विधिको लागि तैँले आफ्नो भूमिका खेल्छस् र तैँले आफ्नो जीवन यात्रा सुरुवात गर्छस्। तेरो पृष्ठभूमि जस्तो सुकै होस् र तेरो अगाडि जस्तो सुकै यात्रा भए पनि स्वर्गको योजना र प्रबन्धहरूबाट कोही पनि उम्कन सक्दैन अनि तिनीहरूको गन्तव्य आफ्नै वशमा हुँदैन, किनकि सबै थोकमाथि शासन गर्नुहुने उहाँ मात्र यस्तो कार्य गर्न सक्षम हुनुहुन्छ। आमेन। आमेन। देखि नै हेलो, एउटा सन्देश छ। आज राति 10:30 भन्दा पहिले नै तिमी भाग्नुपर्छ। यहाँ सुरक्षित छैन। जे गरे पनि फर्केर नआऊ। आफ्नो हेरचाह गर।
अनि परमेश्वरका वचनहरू पढिरहनु र समस्या पर्दा परमेश्वरलाई प्रार्थना गर्नु। म केही समय लुकेर बस्नुपर्छ। मलाई थाहा भयो, सुरुमा सिस्टर लुको घरमा बस्नुहोस्। म दाजुभाइ दिदीबहिनीलाई भाग्न भन्छु। हुन्छ, म जान्छु। छिटो गर्नुहोस्, छिटो। के गर्नुभएको? ओए फुच्ची, तेरो आमा आएपछि हामीलाई तुरुन्तै खबर गर। तँलाई थाहा भएको कुरा खबर गर, न त तँलाई पनि पक्रन्छौँ। यहाँ खोजिसक्यौँ। जियाकी के गरिरहेकी छे मलाई थाहा छैन। हे परमेश्वर, कृपया जियाकीको साथमा हुनुहोस् र उसलाई शक्ति दिनुहोस्। मेरो इच्छा बुझ्नेहरूलाई म सधैँ सान्त्वना दिनेछु अनि तिनीहरूलाई कष्ट वा हानिमा पर्न दिने छैन। अहिलेको लागि मेरो इच्छा अनुसार काम गर्नु नै निकै महत्त्वपूर्ण कुरा हो। यसो गर्नेहरूले निश्चय नै मेरा आशिषहरू अनि सुरक्षा प्राप्त गर्नेछन्। कसले मेरो निम्ति आफूलाई साँचो रूपले पूर्ण रूपमा समर्पित गर्न र तिनीहरूको सबै कुरा अर्पण गर्न सक्छ। तिमीहरू सबै आधारिदिएका छौ। तिमीहरूका विचारहरू घर, बाहिरी संसार, खाना र वस्त्रको बारेमा सोचेर नै घुमिरहन्छन्। त यहाँ मेरो लागि काम गर्दैछस् भन्ने तथ्यको बावजुद मनको गहिराईमा तैँले अझै घरकी श्रीमती, बच्चाहरू अनि बुबा आमाको बारेमा सोचिरहेको छस्। के यी सबै कुराहरू तेरो सम्पत्ति हुन् र? किन त तिनीहरूलाई मेरो हातमा सुम्पिँदैनस्? के म माथिको तेरो विश्वास कमजोर छ? कि मेरा बन्दोबस्तहरू तेरो निम्ति उचित हुने छैन भनी डराउँछस्? किन त तेरो देहको, परिवारको बारेमा चिन्ता लिन्छस् र प्रियजनहरूको लागि लालायित हुन्छस्? हे परमेश्वर, म मेरी छोरीलाई तपाईँको हातमा अर्पण गर्न, तपाईँका योजनाबद्ध कार्य र बन्दोबस्तहरूमा समर्पित हुन र मेरो कर्तव्य पूरा गर्न तयार छु। सिस्टर ल्याङ, आज केही केटाहरू ग्यास जाँच गर्न आएका थिए र तिनीहरूले कसैलाई खोजिरहेको जस्तो देखिन्थ्यो। तिनीहरूले म इसाई हो कि होइन भन्ने पनि जान्न चाहन्थे। तिनीहरू कम्युनिस्ट पार्टीका जासुसहरू हुन् जस्तो लाग्छ। पार्टीले जियो गरिरहेकोले हामी यहाँबाट जानुपर्छ। हो, तिमीले के पायौ? 2000 रुपियाँ जति पाए। एकजना भर्खरै बाहिर निस्क्यो। बुझे। तिमी त्यो बाटो जाऊ।
कहाँ गई? मैले त्यसलाई भेटिनँ। थुक्क उतै त। तिमीहरू मध्ये कसैले लियाङ छिङजिङलाई देखेका छौ? छैन। हामीले देख्यौँ भने अवश्य तपाईँहरूलाई खबर गर्नेछौँ। त्यो चौथो तलामा बस्छ। थाहा छ। राम्ररी हेर है। हुन्छ। यदि त्यो फर्केर आयो भने तुरुन्तै हामीलाई खबर गर्नु। हुन्छ, हामी तपाईँसँग ज्याकी, यो हप्ता मेरो ओभरटाइम छ, त्यसैले म घर आउने छैन ल। हुन्छ। को हो? म मिसेस मा ढोका खोल। यहाँ त एक्लै छस्? तेरी आमा फर्केर आएकी छैन? छैन। मम्मीको विश्वास अपराध होइन। किन तपाईँहरूले उहाँले पछ्याइरहनु भएको छ? सरकारको अनुमति नभएकोले उसको विश्वास अपराध नै हो। साली फुच्ची। तेरी आमा आएपछि तुरुन्तै हामीलाई भन्, नत्र तैँले कानुन उल्लङ्घन गरेको मानिन्छ र त जेल जानेछस्। मेरो कुरा सुनिस्? जाउँ। त्यसलाई देखिस् भने हामीलाई भनेकै जाति। अहिले तिनीहरू नियमित रूपमा भेला हुन सक्छन्। परमेश्वरलाई धन्यवाद। अर्को कुरा, लान्छेङ मण्डलीका अगुवाहरू पक्राउ परेका छन् र भेला हुने स्थानहरूमा प्रहरीले छापा मारेका छन्। मण्डलीलाई साथ र भरण पोषण प्रदान गर्ने व्यक्ति चाहिन्छ। हो। हामीले कसलाई पठाउने? म जाँदा कसो होला? ठिकै छ। सिस्टर छु विश्वासी हुन् भन्ने धेरैलाई थाहा छैन। तपाईँ यहाँ सुरक्षित हुनुहुनेछ। एकदम राम्रो। खोइ ल्याउनुहोस्, म राख्छु। तपाईँलाई अरू केही चाहियो भने मलाई भन्नुहोस्। हुन्छ। ठुलो रातो अजिङ्गरले पक्राउ जारी राखेको छ। के दाजुभाइ दिदीबहिनीहरू भेला हुन सक्छन्? धेरैजना कमजोर हुनुका साथै भेलामा सहभागी हुन पनि डराएका छन्। तपाईँ आउनुभएको राम्रो भयो। भविष्यमा तमाथि ठुला जाँचहरू आइपर्नेछ। तर आज यदि तैँले परमेश्वरलाई साँचो हृदयले प्रेम गरिस् भने र अगाडिका जाँचहरू जतिसुकै ठुलो भए पनि वा तँलाई जेसुकै भए पनि त आफ्नो साक्षीमा दरिलो भएर उभिन र परमेश्वरलाई सन्तुष्ट तुल्याउन सक्छस् भने तँलाई आराम हुनेछ र तेरो भविष्यका जाँचहरू जत्रो भए पनि त डराउने छैनस्। आमेन। समस्या भयो। पुलिस आयो। आफ्नो सामानहरू बोक्नु। पछाडिको कोठामा जानु छिटो। छिटो। लात ल्याउन।
आउनुहोस्। के गर्नुभएको? के भयो? तपाईँहरू किन जबरजस्ती घुस्नु भएको? कसैले गैर कानुनी भेलाको बारेमा उजुरी गरेको छ। सिस्टर लियाङ, आवाज ननिकाल्नुहोस्। राम्ररी खोज तलासी गर। क्याप्टेन, पछाडि आँखा छ। जाऊ, तिमीहरू दुईजना मसँग हिँड। साला हिँड, जाऊ। झन्डैले हामी झन्डै पक्राउ पर्यो। एकछिन बसौँ, मेरो मुटु ढुकढुक गर्दैछ। सिस्टर, तपाईँले किन डर लाग्दैन? कसले भन्छ म डराएकी छैन? मेरो मुटु पनि ढुकढुक गरिरहेको छ। तपाईँ ठिक हुनुहुन्छ? जब सबै ठिक थियो मसँग विश्वास छ जस्तो लाग्थ्यो। केही हुने बित्तिकै म किन यति कायर भएँ? लाग्छ ममा अझै विश्वासको कमी छ। सुरुमा त सबैलाई डर लाग्छ, तर अझै यस्तो भोगेर अनि परमेश्वरको अगुवाई र सुरक्षाद्वारा विश्वास प्राप्त गर्न सकिन्छ। परमेश्वरको अनुमति बिना ठुलो रातो अजिङ्गरले भेटाउन सक्दैन। हो, तर यदि परमेश्वरले अनुमति दिनुहुन्छ भने आफ्नो ज्यानको बाजी लगाउनुहोस् र आफूलाई परमेश्वरमा सुम्पिनुहोस्। तपाईँले ठिक भन्नुभयो। परमेश्वरले जे अनुमति दिनुहुन्छ त्यसमा समर्पित भई उहाँमा भर पर्नुपर्छ। हामीले गुनासो गर्नु हुँदैन। हो, मैले एकजना दाजुलाई चिनेको छु जो 7 पटक पक्राउ र 2 पटक जेल परेका छन्। उनी अझै विश्वासी छन् र आफ्नो कर्तव्य पूरा गर्छन्। त्यो साँचो विश्वास हो। हामीले धेरै कुरा प्राप्त गरेका छौँ। हो, ठुलो रातो अजिङ्गरको यो जाल मार्फत मैले परमेश्वरको अद्भुत सुरक्षा देखेकी छु र मेरो विश्वास बढेको छ। परमेश्वरलाई धन्यवाद। परमेश्वरले यसलाई सेवाकर्ताको रूपमा प्रयोग गर्दै कठिनाइहरूद्वारा हाम्रो विश्वास र प्रेमलाई सिद्ध तुल्याइरहनु भएको छ। यो हामीले पाएको परमेश्वरको आशिष हो। आमेन। परमेश्वरको प्रेम महान छ। हामीले उहाँको प्रेमको ऋण तिर्न र उहाँलाई सन्तुष्ट तुल्याउन अझै धेरै प्रयास गर्नुपर्छ। आमेन। एउटा भजन गाउँ है। हुन्छ। शोधनबाट विश्वास आउँछ।在星星之中才能看见神，你有信心，神就成全你。你如果没信心，神也没法成全你，神也没法成全你。
在世纪经历当中有信心，看见神的作为，神就向你显现，在里面开启引导你。你如果没有这个信心，神就没法做。लिनुहोस् मिसेस लियाङ। मैले तिम्रो ज्याकेट सिलाइसकेँ। आहा कति राम्रो। यो च्याति त मलाई धेरै नराम्रो लागेको थियो, तर अहिले यो राम्रो बनेको छ। धन्यवाद। ठिकै छ। हजुरआमा हेर्नुहोस् त मिसेस लियाङले बनाउनु भएको बुट्टा राम्रो छ है? एकदम राम्रो छ। अहिले जियाकीलाई कस्तो छ होला? जियाकी, मलाई थाहा छ त त्यहाँ छेस। ढोका खोल। ढोका खोल। कोही पनि घरमा छैन जस्तो छ। जाउँ। तपाईहरु किन मेरो पिछा गर्नुहुन्छ? तँलाई त लुक्न सक्छस् जस्तो लाग्छ। त जहाँ भए पनि हामी तँलाई भेट्टाउँछौँ। त हामीबाट भाग्न सक्दैनस्। त साली फुच्ची। तेरी आमा कहाँ छे? मलाई थाहा छैन। थाहा छैन? हामीलाई भन्छस् कि भन्दैनस्? मलाई थाहा छैन। हामी हेर्छौँ। छिन्जिङ, सहकर्मीहरूको भेलाबाट तपाईँ कहिले फर्कनुहुनेछ? 3-4 दिनमा आउँछु। म जियाकीलाई पनि भेट्छु। नभेटेको धेरै भइसक्यो होइन र? बाहिर होसियार हुनुहोस् है। हुन्छ। जियाकी, मम्मी, म यहाँ छु मेरी नानु। तिमी दुब्लाइ छौ। स्कुल कस्तो भइरहेको छ? के तिमीलाई तनाव भइरहेको छ? छैन। तिमी पर्याप्त सुत्छौ? म धेरै सुत्छु। के तिम्रो बुबा घरमा आइरहनुहुन्छ? तिमीले खाना पकाउँछौ? खानेकुरा बनाउन सिक्यौ? हो, सधैँ पकाउँछु। सजिलै छ।
खाना पकाउँदा अल्छी नगर्नु। चाउचाउ मात्रै होइन, पौष्टिक खानेकुरा पनि खानु। मम्मी, म आफ्नो ख्याल गर्न सक्छु। अनि म नहुँदा राति एक्लै तिमीलाई डर लाग्छ? बानी परिसक्यो, ठिकै छ। तिमी अझै प्रार्थना गर्ने र परमेश्वरका वचनहरू पढ्दैछौ? तिम्रो घाँटीमा के भयो? केही पनि भएको छैन। मलाई भन, के भयो? ज्याकी, यो के हो? हँ? मलाई लिम्फोमा भएको छ। म अर्को महिना 4औं शल्यक्रिया गर्दैछु। तिमीलाई कसरी यस्तो भयो? डाक्टरले भनेअनुसार यो दीर्घकालीन तनाव र डिप्रेसनसँग जोडिएको छ। तपाईँ जानुभएपछि पुलिस र रातो पट्टी बाँध्नेहरू आएर मलाई सताइरहन्थे, तपाईँको बारेमा सोधिरहन्थे। अनि मेरा शिक्षक र साथीहरूले पनि मेरो खिल्ली उडाउँथे। मलाई स्कुलमा र घरमा अत्यन्तै डर लाग्थ्यो। धेरै पटक मलाई बाल्कोनीबाट हाम फाल्न मन लाग्थ्यो, तर मैले हाम फालेँ भने म तपाईँलाई कहिले देख्ने छैन भन्ने डर लाग्थ्यो। मम्मी, मलाई डर लाग्छ। ज्याकी, नडरो। हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ। हाम्रो साथ उहाँ नै हुनुहुन्छ। हामीले जस्तो सुकै रोगको सामना गर्नु पर्यो पनि केवल परमेश्वरमा भरोसा गर्नुपर्छ। उहाँले नै सबै सम्हाल्नुहुन्छ। हामी डराउनु हुँदैन। हामी साँचो परमेश्वर, सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छौँ। परमेश्वरका वचनहरूले भन्छ, सर्वशक्तिमान परमेश्वर महाशक्तिशाली वैद्य हुनुहुन्छ। रोग बिमारमा बास गर्नु भनेको बिमारी हुनु हो, तर आत्मामा जिउनु भनेको निको हुनु हो। हामी जिउने कि मर्ने उहाँकै हातमा छ। यदि प्रार्थना गर्यौँ भने उहाँले सहयोग गर्नुहुनेछ। मलाई ठुलो रातो अजिङ्गरले शिकार चाहिँ खेदिरहेको छ। त्यसैले खरा हुन सक्दिनँ। अनि छोरी पनि बिरामी छे। मैले के गर्ने?
परमेश्वर, म साँच्चीकै समस्यामा छु। यदि ऊ साँच्चीकै मरे भने मैले के गर्ने? यो भिडियो हेर त। मलाई यसो गरेको मन पर्छ। परमेश्वरले सिर्जना गर्नुभएको यस्तो परिस्थितिहरूले हामीलाई सिद्ध तुल्याउँछ र मुक्ति दिन्छ। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। सिस्टर लियाङ, के भयो? केही पनि होइन, मलाई ठिक छ। अहिलेको लागि हाम्रो यो भेला टुङ्ग्याउँ। हुन्छ, पछि भेटौँला। मैले परमेश्वरमा समर्पित हुन परिवारलाई समेत छाडे। उहाँले हाम्रो रक्षा गर्नुपर्ने हो। कसरी मेरो छोरीलाई क्यान्सर लाग्यो? के परमेश्वरले मेरो विश्वासको जाँच गरिरहनु भएको छ? सिस्टर लियाङ, अझै आफ्नो छोरीको बारेमा सोचिरहनु भएको छ? म उसलाई नसम्झी बस्नै सक्दिनँ। परमेश्वरको इच्छा के हो मलाई थाहा छैन। कसरी उसलाई क्यान्सर भयो? उनी बिरामी छिन्, तर हेरचाह गर्न नसक्दा पक्कै नै पीडा हुनुपर्छ। मलाई परमेश्वरका वचनहरूको एउटा खण्ड याद आयो। जाँचहरू भइरहँदा मानिसहरू कमजोर हुनु वा उनीहरूभित्र नकारात्मकता हुनु वा परमेश्वरको इच्छा वा अभ्यासको मार्ग नबुझ्नु सामान्य हो। तर कुनै पनि अवस्थामा परमेश्वरको कामप्रति तमा विश्वास हुनुपर्छ। अनि अयुबले जसरी तैँले पनि परमेश्वरलाई इन्कार नगर। अयुब कमजोर थिए र आफू जन्मेको दिनलाई धिक्कारे पनि तिनले मानव जीवनमा सबै थोकहरू यहोवाले नै दिनुहुन्छ र उहाँले नै सबै थोक लैजानुहुन्छ भन्ने कुरालाई अस्वीकार गरेनन्। तिनलाई जसरी जाँचिएको भए पनि तिनले यो विश्वास थामेर राखे। तेरो अनुभवमा परमेश्वरका वचनहरूद्वारा आउने तेरो शोधन जे भए पनि परमेश्वरले चाहनुहुने कुरा भनेको उहाँप्रतिको मानिसको विश्वास र प्रेम नै हो। यस्तो प्रकारको काम गरेर उहाँले मानिसहरूको विश्वास, प्रेम र आकांक्षाहरूलाई सिद्ध पार्नुहुन्छ। परमेश्वरको सिद्ध पार्ने कामलाई मानिसहरूले देख्न वा अनुभव गर्न सक्दैनन्। त्यस्तो परिस्थितिहरूमा तेरो विश्वास आवश्यकता हुन्छ। आमेन। आमेन। उसलाई क्यान्सर भएको छ भन्ने सुन्ने बित्तिकै म कमजोर भएँ। मेरो कद अझै पनि सानो छ र मेरो विश्वास अपर्याप्त छ। हामी परमेश्वरमा समर्पित भइसकेपछि उहाँले हामीलाई सबै परिस्थितिमा डोर्याउनुहुन्छ। दुख
दुःखको सामना गर्दा देहको चिन्ता नगर्न उहाँ विरुद्ध गुनासो नगर्न सक्नुपर्छ उहाँले आफैलाई लुकाउनु हुँदा पछ्याउने विश्वास हुनुपर्छ आफ्नो प्रेमलाई मर्न दिनु हुँदैन कायम राख्नुपर्छ उहाँले जे गर्नु भए पनि तिमीले उहाँको योजना स्वीकार्नुपर्छ उहाँ विरुद्ध गुनासो गर्नु अघि आफ्नै देहलाई सरापा जाँचमा उहाँलाई खुसी बनाऊ तिमी रोए वा तिमीले माया गर्ने कुरा गुमाए पनि यो हो साँचो प्रेम र विश्वास मैले तिनीहरूलाई निको पार्छु भनेर मात्र धेरैले मलाई विश्वास गर्छन् मैले तिनीहरूको शरीरबाट अशुद्ध आत्माहरू धपाउन मेरो शक्ति प्रयोग गर्छु भनेर र तिनीहरूले शान्ति र आनन्द प्राप्त गर्न सकुन् भनेर मात्र धेरैले ममा विश्वास गर्छन् धेरै भौतिक सम्पत्ति माग गर्नलाई मात्र धेरैले ममा विश्वास गर्छन् यस जीवनलाई शान्तिमा बिताउन र आउने संसारमा सुरक्षित र सकुशल हुनलाई मात्रै धेरैले ममा विश्वास गर्छन् नर्कको कष्टहरूबाट बस्न र स्वर्गका आशिषहरू प्राप्त गर्नलाई धेरैले ममा विश्वास गर्छन् धेरैले अस्थायी सान्त्वनाको निम्ति मात्र ममा विश्वास गर्छन् तैपनि आउने संसारको कुनै पनि कुरा प्राप्त गर्न खोज्दैनन् जब मैले मेरो क्रोध मानिसहरूमाथि खन्याएँ र कुनै समयमा उसँग भएको सबै आनन्द र शान्ति खोसे ऊ सशङ्कित भयो मैले मानिसलाई नर्कको कष्ट दिएर स्वर्गको आशिष फिर्ता गर्दा मानिसको लाज रिसमा परिणत भयो मानिसले निको पार्न मलाई बिन्ती गर्दा मैले कुनै ध्यान दिइन र ऊ प्रति घृणा महसुस गरे मानिस मलाई त्यागेर दुष्ट औषधि र टुनामुनाको सहायता खोज्नतिर लाग्यो जब मानिसले मलाई मागेका सबै थोक मैले खोसे सबैजना कुनै अवशेष बिना नै गायब भए मानिसले ममा विश्वास गर्छ किनकि म अति धेरै अनुग्रह दिन्छु र प्राप्त गर्ने कुरा अति धेरै छन् जियाकीलाई क्यान्सर भएको थाहा पाएदेखि म शिथिल भएँ मलाई मेरो कर्तव्य पूरा गर्न कठिन भयो र मसँग केही गुनासाहरू थिए मैले यसको बारेमा खुलेर केही पनि बोलिनँ मैले परमेश्वरको लागि काम गरिरहेकीले उहाँले मेरो परिवारको रक्षा गर्नुपर्थ्यो म शङ्काले भरिएँ मेरी छोरी किन बिरामी भई ती गुनासोहरूको अर्थ मैले परमेश्वरलाई दोष दिइरहेकी थिएँ र उहाँको विरुद्धमा विद्रोह गरिरहेकी थिएँ यसकारण मेरा सबै काम र बलिदानहरू कलङ्कित थिए र म अझै पनि आशिष पाउन उत्प्रेरित थिएँ मेरी छोरीलाई क्यान्सर नलागेको भए म अझै पनि राम्ररी नै अघि बढिरहेकी छु भन्ने लाग्थ्यो यो परीक्षाले मलाई पूर्ण रूपमा खुलासा गरेको छ परमेश्वरप्रतिको मेरो प्रेम मेरो समर्पणता कहाँ छ म अत्यन्तै अविवेकी निर्लज्ज व्यक्ति भएकोले केही कुराको पनि योग्य छैन
तपाईँले आफ्नो छोरीलाई लागेको रोगबाट एउटा पाठ सिक्नुभयो। यो राम्रो कुरा हो। यो परमेश्वरको अनुग्रह र आशिष हो। हो त। मलाई परमेश्वरका वचनहरूको एउटा खण्ड याद आयो। परमेश्वरमाथिको आफ्नो विश्वासमा मानिसहरूले भविष्यको लागि आशीर्वाद प्राप्त गर्नु खोज्छन्। तिनीहरूको विश्वासमा भएको लक्ष्य यही हो। सबै मानिसहरूसँग यही मनसाय र आशा हुन्छ, तर तिनीहरूको प्रकृतिमा भएको भ्रष्टतालाई परीक्षा मार्फत हल गरिनुपर्छ। जुन पक्षमा मानिसहरू अशुद्ध छन्, शोधन गरिनुपर्ने पक्षहरू यिनै हुन्। यो परमेश्वरको प्रबन्ध हो। परमेश्वरले तेरो लागि वातावरण सृजना गरेर तँलाई आफ्नो भ्रष्टता चिन्न सक्ने बनाउन शोधित हुन बाध्य पार्नुहुन्छ। अन्तिममा त यस्तो बिन्दुमा पुग्छस् जहाँ तबरू मर्छस् र आफ्नो योजना तथा चाहनाहरू त्याग्छस् अनि परमेश्वरको नियम र योजनामा समर्पित हुन्छस्। त्यसकारण यदि मानिसहरूले वर्षौको शोधन वा केही हदसम्म कष्ट भोगेका छैनन् भने आफ्नो सोच विचार र हृदयमा देहको भ्रष्टताको बन्धनबाट मुक्त हुन सक्ने छैनन्। जुन पक्षमा तिमीहरू अझै शैतानको बन्धनमा छौ र जुन पक्षमा अझै आफ्नै चाहना र मागहरू कायम राख्छौ, तिमीहरूले कष्ट भोग्नुपर्ने पक्षहरू यिनै हुन्। कष्ट मार्फत मात्र पाठ सिक्न सकिन्छ, जसको मतलब परमेश्वरको इच्छा बुझ्ने र सत्यता प्राप्त गर्ने मात्र हो। वास्तवमा पीडादायी परीक्षाहरूको अनुभव गरेर धेरै सत्यताहरू बुझिन्छ। सहज वातावरणमा वा अनुकूल परिस्थितिमा कसैले पनि परमेश्वरको इच्छालाई बुझ्न, उहाँको सर्वशक्तिमानता र बुद्धिलाई जान्न वा उहाँको धर्मी स्वभावलाई बुझ्न सक्दैन। त्यो असम्भव हुनेछ। आमेन। आमेन। परमेश्वरका वचनहरूद्वारा मानव जातिलाई मुक्ति दिने उहाँको काम अत्यन्तै व्यवहारिक छ। हो त। मैले उहाँमाथिको विश्वासको लागि बलिदान दिइरहेकी छु भन्ने ठानेकी थिएँ। मैले उहाँको स्वीकृति प्राप्त गरिरहेको छु भन्ने कुरामा म निश्चित थिएँ। तर ठुलो रातो अजिङ्गरको कारण भाग्नु पर्दा मैले गुनासो गरेँ। ममा परमेश्वरप्रतिको भक्ति र समर्पणको कमी भएको महसुस गरेँ। मैले आशिषको लागि उहाँलाई पछ्याइरहेकी थिएँ। मलाई कष्ट भोग्न डर लाग्थ्यो। म भ्रष्ट र लोभी थिएँ र शुद्ध हुनको लागि मलाई न्याय र सजाय चाहिएको थियो। म त्यसबाट नगुज्रेकी भए मेरो वास्तविकतालाई कहिल्यै पनि चिन्ने थिइनँ। मैले राज्यका सुसमाचारहरूमा मात्रै ध्यान केन्द्रित गर्ने थिएँ। त्यो पूर्ण रूपमा अनुचित कुरा हो। त्यो अनुभवले कठिनाइहरू जीवन वृद्धिको लागि कति लाभदायक हुन सक्छन् भन्ने कुरालाई प्रकट गर्यो। तपाईँले भन्नुभएको कुरा साँचो हो। मेरी छोरीलाई रोग लाग्दा यसद्वारा परमेश्वरले मलाई जाँच र खुलासा गरिरहनु भएको थियो। यो मेरो मुक्तिको लागि थियो। यो परमेश्वरको प्रेम हो र म परमेश्वरप्रति कृतज्ञ छु। आमेन। मैले परमेश्वरका वचनका केही प्रेरणादायी खण्डहरू पढ्दै आइरहेकी छु। ल ती खण्डहरू हेरौँ। म पढ्छु। अय्युबले परमेश्वरसँग व्यापारको कुरा गरेनन् र परमेश्वरसँग कुनै बिन्ती वा मागहरू गरेनन्। सबै थोकमाथि शासन गर्ने परमेश्वरको शक्ति र अख्तियारको कारण तिनले परमेश्वरको नामको प्रशंसा गरे। तिनको प्रशंसा तिनले पाएको आशिष वा विपत्तिमा आधारित थिएन। मानिसले परमेश्वरबाट आशिष पाए पनि वा विपत्ति आए पनि परमेश्वरको शक्ति र अख्तियार परिवर्तन हुँदैन। जस्तोसुकै परिस्थितिहरू भए पनि परमेश्वरको नाउँको प्रशंसा गरिनुपर्छ भन्ने तिनको विश्वास थियो। परमेश्वरको सार्वभौमिकताको कारण मानिसले परमेश्वरद्वारा आशिष पाउँछ र परमेश्वरको सार्वभौमिकताकै कारणले नै मानिसमाथि कोर्र आइपर्छ। परमेश्वरको शक्ति र अख्तियारले मानिसको सबै कुरामाथि शासन र प्रबन्ध गर्छ। भाग्यका परिवर्तनहरू परमेश्वरको शक्ति र अख्तियारका प्रकटीकरणहरू हुन् र व्यक्तिको दृष्टिकोण जस्तै भए पनि परमेश्वरको नाउँको प्रशंसा गरिनुपर्छ। अय्युबले आफ्नो जीवनको अवधिमा यही कुरा अनुभव गरे र थाहा पाए। अय्युबका सबै विचार र कार्यहरू परमेश्वरको कानमा पुगे र परमेश्वर सामु आइपुगेपछि उहाँले त्यसलाई महत्त्वपूर्ण कुराको रूपमा हेर्नुभयो। परमेश्वरले अय्युबको यो ज्ञानको कदर गर्नुभयो र त्यस्तो हृदय भएकोमा अय्युबलाई मूल्यवान ठान्नुभयो। त्यो हृदयले जुनसुकै समय र स्थानमा परमेश्वरको आज्ञालाई पर्खन्थ्यो।
र आफूमाथि आइपरेको जुनसुकै कुरालाई स्वागत गर्थ्यो। अय्युबले परमेश्वरसँग कुनै माग गरेनन्। तिनले परमेश्वरबाट आएका सबै बन्दोबस्तहरू पर्खने, स्वीकार गर्ने, सामना गर्ने र पालन गर्ने माग आफैसँग गरे। त्यसो गर्नु आफ्नो कर्तव्य हो भन्ने विश्वास अय्युबलाई थियो र परमेश्वर पनि त्यही चाहनुहुन्थ्यो। किनभने अय्युबको हृदय शुद्ध र परमेश्वरबाट नलुकेको थियो र तिनको मानवता इमान्दार र दयालु थियो र तिनले न्याय र सबै सकारात्मक कुरालाई प्रेम गर्थे। यस्तो हृदय र मानवता सहितको मानिसले मात्र परमेश्वरको मार्ग अनुसरण गर्न सक्थ्यो र परमेश्वरको भय मान्न र खराबीबाट अलग बस्न सक्थ्यो। त्यस्तो व्यक्तिले परमेश्वरको सार्वभौमिकता, उहाँको अख्तियार र शक्तिलाई देख्न सक्थ्यो र उहाँको नियम र बन्दोबस्तहरूप्रति आज्ञा पालन हासिल गर्न सक्थ्यो। केवल त्यस्तो मानिसले मात्र परमेश्वरको नाउँको प्रशंसा गर्न सक्थ्यो, किनकि सबै कुरा परमेश्वरकै हातमा छन् भन्ने थाहा थियो र तिनले आशिष वा विपत्तिको बारेमा पनि विचार गरेनन् र उनलाई मानिसका चिन्ताहरू मूर्खता, अज्ञानता र तर्कहीनताको प्रतीक हुन् भन्ने थाहा थियो। सबै कुरामा परमेश्वरको सार्वभौमिकता रहेको तथ्यमा शङ्का गर्नु र परमेश्वरसँग नडराउनुको चिन्ह हो। अय्युबको ज्ञान परमेश्वरले चाहनु भएको जस्तै थियो। आमेन। आमेन। अय्युबको विश्वास असाधारण थियो। आफ्नो कठिन परिश्रमबाट पाएको सबै कुरा परमेश्वरले दिनुभएको कुरा थियो भन्ने तिनलाई थाहा थियो। त्यही कारणले गर्दा तिनले परमेश्वरले दिनुहुन्छ र लैजानुहुन्छ भनेर भन्न सके। त्यसपछि परमप्रभुको नामलाई धन्य छन् भने। म त अय्युबको स्तरमा छँदै छैन। के क्यान्सर परमेश्वरले हुन दिनुभएको कुरा होइन र? यसमा परमेश्वरको इच्छा के छ भन्ने बारेमा मलाई किन कुनै विचार आएन? मसँग साँच्चै नै पर्याप्त विश्वास छैन रहेछ। अहिले परमेश्वरको वचनहरूको वाचनबाट मैले उहाँको इच्छालाई बुझेँ र उसको भविष्य परमेश्वरकै हातमा छ भन्ने मलाई थाहा छ। शल्यक्रिया जस्तो भए पनि म परमेश्वरप्रति समर्पित भई मेरो कर्तव्य राम्ररी पूरा गर्नेछु र परमेश्वरको प्रेमको ऋण तिर्नेछु। परमेश्वरको जय होस्। परमेश्वरलाई धन्यवाद। एकछिन बिसाउँ, मैले यहाँ पानी ल्याएकी छु। हुन्छ। तपाईँलाई घरबाट पत्र आएको छ। यो अर्जेन्ट होला भनेर यहीँ ल्याएकी छु। ठिकै छ। आमा, खुसीको खबर छ। मेरो शल्यक्रिया सफल भयो। अपरेसनको दिन मलाई निकै डर लागेको थियो। त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ र मेरो शल्यक्रिया सफल होस् भनेर आशिष मागेँ। मैले प्रार्थना गरेपछि मलाई त्यति धेरै डर लागेन र म बिस्तारै निदाएँ। म बिउजिँदा अपरेसन सकिसकेको थियो। डाक्टरले अपरेसन राम्रो भयो भनेर भन्नुभयो र म यति खुसी भएँ कि म रुन थालेँ। परमेश्वरले मेरो सुरक्षा गर्नुभएको हो भन्ने मलाई थाहा छ, त्यसैले म उहाँप्रति कृतज्ञ छु। मम्मी, चिन्ता नगर्नुहोस्, म राम्ररी निको हुँदैछु, त्यसैले धेरै चिन्ता नगर्नुहोस्। आफ्नो कर्तव्य पुरा गर्ने र परमेश्वरको प्रेमको ऋण तिर्ने काममा ध्यान दिनुहोला।